एभ्रीवान र आजको भिडियोतर्फ लागौँ र भिडियोमा जानुभन्दा अगाडि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न हाम्रो च्यानललाई ल लाइक गर्ने यो भिडियोलाई तपाईलाई मन पर्छ। आजको भिडियो चाहिँ छ कसरी चाहिँ हामीले युसी किन्ने एकदम सिक्योर र फास्ट र त्यसको लागि तपाईँ आफ्नो ब्राउजरमा जानुस् र एकदम फास्ट हुन्छ यो एन्ड दराज सर्च गर्नुस् र daraz.com दराज अनलाइन सपिङको नाम तपाईँले धेरै सुनिरह होला सबैजनाले। यो एउटा मोबाइल फोन मेनको हेर्न सक्नुहुन्छ ट्याब्लेटहरू किन्नलाई मात्र होइन रिचार्जहरू गर्नलाई मात्र होइन यहाँबाट युसी पनि किन्न मिल्छ। र एउटा यहाँनिर यसको वेबसाइटमा गएपछि तपाईँ यहाँनिर सर्चमा जानुस् एन्ड ओके सर्चमा गरेपछि पबजी युसी सर्च गर्नुस् एन्ड हेर्न सक्नुहुन्छ पबजी युसीमा टन्नै युहरू आइसक्यो र त्योभन्दा अगाडि नै तपाईँ एकचोटि ब्याक आउनुहोस् अनि हेर्न सक्नुहुन्छ अकाउन्टमा क्लिक गर्नुहोस् एन्ड अकाउन्टमा क्लिक गरेपछि वेट गर्ने एकछिन लोडिङ हुन्छ एन्ड हेर्न सक्नुहुन्छ माथि यहाँनिर लगइन र साइन अप त्यहाँ क्लिक गर्नुहोस् एन्ड तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर लगइन साइन अप गर्नुहोस्। तपाईसँग नयाँ अकाउन्ट छैन भने नयाँ अकाउन्ट बनाउनुहोस्। तपाईँ फेसबुकबाट र या गुगलबाट पनि गर्न सक्नुहुन्छ। म गुगलबाट गरेर देखाउँछु एन्ड म गुगलमा क्लिक गर्नु तपाईँलाई केमा राम्रो लाग्छ त्यहीबाट गर्नुहोस् एन्ड हेर्न सक्नुहुन्छ। अब फेरि यो यहाँनिर गुगलमा दराज सर्च गर्नुहोस् एन्ड क्लिक गर्नुहोस् त्यसको फर्स्टको यो वेबसाइटमा एन्ड अब चाहिँ सर्चमा फेरि त्यही सर्च गर्नुहोस् पबजी युसी र हेर्न सक्नुहुन्छ यति धेरै आउँछ र तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यो हेर्नुहोस् एन्ड र म तपाईँहरूलाई इक्जाम्पल दिनको लागि यो फर्स्टमै क्लिक गरिदिन्छु पबजी युसी 854 युसी कति रुपिसमा वेट ओके हेर्न सक्नुहुन्छ 1370 मा एन्ड त्यो पछि यहाँनिर मुनि बाई नाउमा आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर भेरी पोर सर्भिस देखाएको छ तर यसमा नगरौँ तपाईँ यस्तै कमेन्टहरू पढ्नु है एन्ड हेर्नु यो यसमा जाउँ अर्कोमा एन्ड कमेन्ट पढ्न सक्नुहुन्छ यहाँनिर द सर्भिस आर टोटली प्रब्लम विथ द सर्भिस द्याट रेस्पोन्स इज लेट र यसमा पनि नगरौँ र धेरै नै कमेन्टहरू आइरहेको छ यहाँनिर राम्रो पनि आएको छ एन्ड एउटा यस्तै नै राम्रो छान्नुहोस् एन्ड ओके हामी यहाँनिर यसमा क्लिक गरौँ र यस्तै हेर्दै जानुहोस् र हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति राम्रो छ र यहाँनिर अझै छैन र एक दुईवटाको त यस्तो कमेन्ट आउँछ र अरूको आएको छैन त्यही भएर म यसमै ट्राई गरेर देखाउँछु। तपाईँ यस्तै सर्च गर्नुहोस् र यहाँनिर बाई नाउमा थिच्नुहोस् कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई कुन चाहिँ किन्न खोज्नु भएको त्यसमा गर्नुहोस् एन्ड बाई नाउमा क्लिक गरिसकेपछि वेट गर्नुहोस् एन्ड वेट गरेपछि वेट हेर्न सक्नुहुन्छ यस्तो लोडिङ स्क्रिन आउँछ अनि तपाईँलाई यस्तो इन्टरफेस खोलिन्छ अनि तपाईँ यहाँनिर प्रोसिड टु पे देख्न सक्नुहुन्छ त्यहाँनिर क्लिक गर्नुहोस् र तपाईँ यो युसी किन्नको लागि दुईवटा तरिका छ पे गर्नलाई एउटा इसेवा छ एउटा ब्याङ्किङ र तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ त्योबाट गर्नुहोस् तपाईँसँग कुन चाहिँ अकाउन्ट छ त्योबाट गर्नुहोस् र मैले भनेको मान्नुहुन्छ भने तपाईँ इसेवाबाट नै गर्नुहोस् र यस्तो अलिकति लोडिङ आउँछ यहाँ सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड र हेर्न सक्नुहुन्छ तपाईँले यदि डेबिट कार्ड र क्रेडिट कार्डबाट गर्नुभयो भने 15% डिस्काउन्ट पाउँछ एन्ड तपाईँलाई कुन चाहिँबाट गर्न मन छ यसमा गर्न मन छ फर्स्टमा क्रेडिट र डेबिट कार्डबाट गर्न मन छ भने त्यसमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ कार्ड नम्बर हाल्नुहोस् नम्बर यो एकदम सिक्योर हो यो वेबसाइट र यहाँबाट केही यसको केही उहरू आएको छैन अनि यहाँनिर इसेवा मोबाइल वालेटबाट गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर पे नाउमा थिच्नुहोस् एन्ड पे गर्नुहोस् एन्ड यसरी नै पे गर्न सक्नुहुन्छ तपाईँले अनि थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो र अहिलेसम्म हेरिरहनु भएको छ भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् केही बुझेन भने र थ्याङ्क यू।